स्वागत छ तपाईँहरूलाई युट्युब च्यानल यस्ट्रो चित्रमा आज हामी हात हेरेर कसरी विदेशको बारेमा अनुमान लगाउन सक्छौँ वा व्यक्तिको विदेश यात्रा सफल हुन्छ असफल हुन्छ विदेशले उहाँलाई कतिको दिन्छ व्यक्तिले विदेशमा सेटलमेन्ट प्राप्त गर्छ कि नै वा व्यक्तिको विदेश यात्राको योग उसको भाग्यमा कतिको बलियो छ भनेर हात हेरेर कसरी थाहा पाउने भन्ने कुरा चाहिँ म हजुरलाई जस्ताको तस्तै आफ्नो अनुभवको आधारमा सेयर गर्दैछु मैले हजारौँ हात हेरिसकेको छु र त्यसमध्ये धेरै विदेशमा बसिरहेका व्यक्तिहरू अमेरिका क्यानाडा जापान आदि देशमा बसिरहेका नेपालीहरूको पनि हात हेरिसकेको छु र उहाँहरूको हातमा त्यस्तो के रेखाहरू थियो मैले कमन के भेट्टाएँ त उहाँहरू सबैको हातमा त्यस्तो कमन रेखा के भेट्टाएँ र कस्तो रेखाले के फल दियो आज म तपाईँलाई सेयर गर्दैछु सर्वप्रथम हामीले हात हेर्दाखेरि जहिले पनि मुख्य फोकस गर्नुपर्ने हुन्छ फर्स्ट फर्स्टमा जीवन रेखालाई कतै यो जीवन रेखा टुटेको त छैन वा यो जीवन रेखामा कतै क्रस त छैन कालो कोठी त छैन यो कुरालाई ख्याल गर्नुपर्छ किनभने जीवन रेखा टुटेको बेलामा कालो कोठी क्रस भएको बेलामा चाहिँ हामी विदेश जानु हुँदैन एउटा पोइन्ट अर्को पोइन्ट अब हामीले ख्याल गर्नुपर्छ भाग्य रेखालाई जुन माझी औँलातिर जान्छ त्यो भाग्य रेखालाई पनि ध्यान दिएर हेर्नुपर्ने हुन्छ यदि भाग्य रेखा अचानक सुरु भएको छ भने जहाँबाट सुरु भएको छ त्यहाँबाट अनुमानित उमेर अनुमानित उमेर निकालेर त्यो उमेरमा तपाईँ विदेश जाँदा तपाईँलाई राम्रो लाभ हुन्छ भनेर माझी औलातिर जाने भाग्य रेखाको आधारमा प्रिडिक्ट गर्न सकिन्छ त्यस्तै अब सबभन्दा इम्पोर्टेन्ट पाटो आउँछ तपाईँको चन्द्र पर्वतको यसमा विदेश यात्रामा सबैभन्दा मुख्य रूपमा फोकस गरेर हेरिने हातको भाग भनेको यो भाग हो कान्छे औलाको सिधा मुनिको यो भागलाई चन्द्र पर्वत पनि भन्ने गरिन्छ यो भागबाट चाहिँ विदेश यात्रा कत्तिको सुखद हुन्छ भन्ने कुरा थाहा हुन्छ यदि तपाईँको भाग्य रेखा मिडल फिङ्गरतिर गइरहेको भाग्य रेखा मोडिएर चन्द्र पर्वततिर गएको छ भने यस तपाईँ भाग्यमा विदेश जान लिएर आउनुभएको छ तपाईँले विदेशमा गएर रा राम्रो उपलब्धि गर्न सक्नुहुन्छ त्यस्तै अब तपाईँको जीवन रेखाबाट यो आयु रेखाबाट पनि कुनै रेखा निस्किएर यो चन्द्र पर्वततिर यसरी गएको छ भने पनि यस तपाईँ विदेश यात्रा गर्न जन्मिनु भएको हो तपाईँले धेरै देशको धेरै स्थल यात्रा सामुद्रिक यात्रा हवाई यात्रा गर्न पाउनुहुन्छ र त्यो सफल हुन्छ अब त्यस्तै ते, यो उदाहरण भयो अब म यहाँ एउटा कापीमा पनि देखाउँछु देखिन्छु होइन अब यसमा जुन यो चन्द्र पर्वतको कुरा गरेँ मैले चन्द्र पर्वतबाट कुनै रेखा यसरी निस्किएको छ यहाँबाट र यसले तपाईँको भाग्य रेखालाई टच गरेको छ भने पनि अब के हुन्छ तपाईँको विदेशमा सेटलमेन्ट प्राप्त हुन्छ तपाईँलाई विदेशको नागरिकता प्राप्त हुन्छ साथै यो विदेश रे यात्राको रेखा माथितिर हल्का मोडिएको छ भने पनि तपाईँको विदेश यात्रा फलदायक हुन्छ राम्रो हुन्छ तर यदि यही विदेश यात्राको रेखा तलतिर झुक्यो यसमा क्रसको साइन आयो वा यसमा आइल्यान्डको साइन बन्यो वा यो धेरै टुटेर अगाडि बढेको छ कमजोर छ भने तपाईँको विदेश बसा त्यति सुखद चाहिँ हुँदैन तपाईँलाई विदेश यात्राको लागि धेरै कठिनाइ अप्नाउनु पर्छ दुई तिनचोटिसम्म भिजा रेजेक्ट हुनसक्छ वा विदेश गएर तपाईँलाई पिआर आदि लिनलाई धेरै समस्या फेस गर्नुपर्ने हुन्छ तर कतिपय व्यक्तिको हातमा यहाँनिर कुनै रेखा पनि हुँदैन मतलब यो जुन भाग मैले बताइरहेको छु उहाँको यो विदेश यात्राको भागमा कुनै सेटलमेन्टको रेखा पनि आएको हुँदैन विदेश यात्राको रेखा पनि आएको हुँदैन तर पनि यदि यो भाग निर्दोष छ यहाँ कुनै क्रसको साइन छैन आइल्यान्ड छैन कोठी छैन यहाँ कुनै नेगेटिभ चक्रवात आदिको साइन छैन भने अब उहाँहरूको विदेश यात्रा पनि सुखद हुन्छ भाग्य रेखा राम्रो छ र रा चन्द्र पर्वत निर्दोष छ भने पनि विदेश यात्रा सुखद हुन्छ विदेशमा सबै कुराहरू प पर, पर्मानेन्ट सिटिजनसिपदेखि लिएर धन सम्पत्तिको लाभ हुन्छ यो कुरालाई चाहिँ हामीले यहाँबाट सहज ढङ्गले एकदमै सजिलोसँग विचार गर्न सक्छौँ यसै प्रकारले चाहिँ हामीले विदेशको विचार गर्ने हो र मैले चाहिँ आफ्नो एक्सपिरियन्समा जति पनि विदेशमा सफलता प्राप्त गर्नुभएको नेपालीहरू हुनुहुन्छ उहाँहरूको हातमा भाग्य रेखा चन्द्र पर्वततिर गएको भेट्टाएको छु यसरी एउटा पोइन्ट अर्को पोइन्ट जीवन रेखाबाट कुनै शाखा निस्केर यता आएको भेट्टाएको छु र अर्को पोइन्ट भाग्य रेखामा यहाँबाट कुनै रेखा गएर मिलेको भेट्टाएको छु भने अर्को यो क्षेत्र एकदम निर्दोष भएको र भाग्य रेखा राम्रो भएको भेट्टाएको छु यी तिनटै कन्डिसन फुलफिल भएको व्यक्तिहरूको विदेश यात्रा बढी राम्रो सफल भएको मैले आफ्नो अनुभवमा आजसम्म पाएको छु हालाकि हेर्ने बेलामा ज्योतिषीले केही ईश्वरीय आस्था र ब्लेसिङ पनि प्राप्त गरेर हेर्नुपर्ने हुन्छ अत हेराउने व्यक्तिलाई नै विश्वास गर्नु र हेर्ने व्यक्तिले पनि भगवान्मा विश्वास गरेर हेरेर फलादेश गर्नु नै यसको एउटा मात्र विकल्प हो सधैँ हामीले चाहिँ मूल्याङ्कन गरेको सही नहुनसक्छ त्यो अवस्थामा ईश्वरीय ब्लेसिङ र ईश्वरीय आस्थाले काम गर्दछ किनभने यो एउटा ईश्वरीय विद्या हो यो भगवान्को एउटा आशीर्वाद हो हात हेर्ने विद्या पनि अब यस्तै तपाईँको यो शुक्र पर्वत राम्रो छ यो चन्द्र पर्वत पनि राम्रो छ भने विदेश गएर तपाईँलाई सुख र सम्पन्नता भोग विलासको साधन पनि प्राप्त हुन्छ है त अब यो हिसाबले हामीले के विचार गर्नुपऱ्यो भन्दा पहिला जीवन रेखा टुटेको छ कि छैन त्यो हेर्नु पऱ्यो भाग्य रेखा कहाँ कहाँ टुटेको छ कहाँबाट सुरु भएको छ त्यो हेर्नु पऱ्यो र चन्द्र पर्वत कतिको निर्दोष छ या नेगेटिभ साइन छ कि छैन त्यो हेर्नु पर्यो यी तिन चारवटा कुरा विचार गरिसकेपछि सहज ढङ्गबाट विदेश यात्राको अनुमान लगाउन सकिन्छ साथै यो मणिबन्ध रेखा जुन यो चुरा जस्तो नारीमुनि मणिबन्ध रेखाहरू हुने गर्छ यो रेखाबाट कुनै रेखा निस्किएर माथितिर आएको छ भने पनि यसले पनि यात्राको सङ्केत गर्छ यसबाट पनि यदि यो रेखा निर्दोष छ यो रेखा टुटेको छैन यसमा कुनै विकार छैन भने यो रेखा राम्रो छ भने पनि विदेश यात्रा विदेश बसाइ एकदमै राम्रो हुन्छ सफल हुन्छ है त भाग्य रेखा यता गएको छैन सेटलमेन्टको लाइन पनि छैन तर यहाँबाट यसरी रेखा निस्केको छ भने पनि विदेश यात्रा सफल हुन्छ राम्रो हुन्छ यसबाट पनि विदेश यात्रालाई हामीले विचार गर्न सकिन्छ साथै हामीसँग हस्तरेखा सँगसँगै चिना पनि छ भने दुवै चिजलाई मूल्याङ्कन गरेर फलादेश गर्नु वा निर्णय लिनु अझै राम्रो हुनेछ तपाईँहरूले ईश्वरीय साधना गरेका वा ज्योतिष विद्याको अभ्यास गरिरहेका व्यक्तिहरूसँग नै भेटेर परामर्श लिनु धेरै उपयुक्त हुन्छ यो भिडियो सामान्य जानकारीको लागि बनाइएको हो र यसलाई नै सम्पूर्ण आधार मान्नु चाहिँ गलत पनि हुन सक्दछ त्यस कारणले गर्दा तपाईँले चाहिँ एक्सपर्टसँग सल्लाह लिनु राम्रो पहिलो कुरो र दोस्रो कुरो यो भिडियोबाट प्राप्त गरेका कुराहरूलाई तपाईँले आफन्तहरूको हातमा आफ्ना हातमा लगाएर हेर्न सक्नुहुन्छ बिस्तारै अनि बल्ल अरूको हातमा चाहिँ एप्लाई गर्नुहोला अन्यथा यसबाट चाहिँ सही फलादेश नहुन पनि सक्छ やんでば